यहाँहरूलाई अहिले यस्तो खालको एउटा एप भन्न खोज्दैछु भने जुन चाहिँ उपाय भन्ने एप, जुन कारको काठमाडौँभित्र सामान यताबाट उता लानु पऱ्यो भने त्यसको लागि एउटा एप्स आएको छ। हेर्नुहोस् है त, उपाय। यो एप्स हामीले यसमा जस्तो यहाँबाट मैले कलङ्की अथवा काहीँ सामान पठाउनु पऱ्यो भने त्यो सजिलै पठाउन मिल्छ। जस्तो सेम प्रोसेस त सेम छ है, कहाँबाट कहाँ पठाउने हो प्रोसेस सेम छ। यो सिटी कार्गो भएकोले गर्दाखेरि यसको पैसा नर्मल नै छ। पठाउभन्दा 150 अलिकति बढी होला कि जस्तो लाग्छ। यो हामीले यहाँबाट पनि गर्न सक्छौँ र यो स्पेसल भनेको एप्स नै छ। यसको लागि म प्ले स्टोरबाट सुरु गर्छु है त। फर्स्टमा प्ले स्टोरमा गयो, यहाँनिर गएर उपाय हानेपछि यहाँ यो आयो। यसलाई मैले अलरेडी डाउनलोड गरिसकेको छु। यसको रेटिङहरू पनि राम्रै छ। मैले यो एप्स युज नगरेको भएको कारणले गर्दाखेरि त्यस्तो सामान मगाउनु पर्ने त भएको छैन। अहिले खोलेर हेरौँ, तपाईँहरूले नै इन्स्टल गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि यसमा रहेको छ 20 केजी सामानसम्म बाइकले पुग्छ। त्यसपछि कार्गो भ्यानले 650 म्याक्सिमम्, मिनी ट्रकले 1 टन भनेको कति, 1000 किलो, 1.5 म्याक्स, यो भनेको 1500 किलो बोक्न सक्छ यसले, यो पिकअप भ्यानले। अब यसलाई बाइकलाई 8 घन्टा 20 केजी सामान बोकेर हिँड्यो भनेदेखि 2000 रुपियाँ तिर्नुपर्छ भने कार्गोलाई 8 घन्टा, कार्गो पनि 8 घन्टाको 3700 र रेन्ट फर 4 आवर्स 2700। यो चाहिँ कस्तोको लागि भयो भने किलोमिटर भन्दा पनि यो कोठासोटा सार्नेहरू सामानहरू बोक्नलाई, त्यसको लागि यो सजिलो भयो। अनि कोठाहरू सार्न, हाउस मुभिङको लागि रेन्ट फर फुल डे 8 आवर्स, हाफ डेको 4 घन्टा, 4 घन्टाको कति पऱ्यो, 3000 र 8 घन्टाको 4500 पऱ्यो। यसरी कोठा सार्नको लागि पनि बुक गर्न सकिन्छ यसलाई। र मलाई दामी लागेको चाहिँ कहिलेकाहीँ अब जस्तो कलङ्कीबाट केही सामान मगाउनु पऱ्यो भने यिनीहरूलाई पसलवालालाई फोन पे बिल तिरिदियो भने हाम्रो यो उपाय एप्सले पनि ल्याइदिन्छ। तर यसको कस्तो छ मार्केटमा भन्ने कुरा चाहिँ अलिक कम नै देखेको हुन्छु। उपाय भन्ने बक्सहरू बोकेर हिँडिरहेको हुन्छ गाडीहरू, उपाय भन्ने लोगोको साथ। यो प्रोफाइल सुरुमा आफूले हाल्नुपर्छ। मैले यो प्रोफाइल एड गरिसकेको छु र प्रोफाइल एड गरिसके पछाडि अब सिधै बाइकमा जाउँ। एउटा बुक गरेर हेरौँ हामी कस्तो हुँदो रहेछ। बाइकमा जाउँ, बुक नाउ। अब कहाँबाट आउने हो पिकअप एड्रेस बिग मार्टबाट कहाँ आउने, म भएको लोकेसनमा कहाँ छु म, यहाँनिर राखिदिउँ मैले ल। यहाँबाट यहाँ आएको 9.4 किलोमिटर पर्दो रहेछ। प्राइस 260 रुपियाँ, ठिकै हो यसको प्राइस। तर पठाउले चाहिँ सामान बोक्दैन, अरू एप्सहरूले सामान बोक्दैन, यसले सामान बोक्ने भएको भएर 260 पऱ्यो पनि सामान ल्याइदिन्छ काम परेको बेलामा। यसको लागि चाहिँ यो एप्स एकदम राम्रो छ। तर यो कतिको बुकिङको लागि के छ भन्ने कुरा चाहिँ अहिलेसम्म मैले गरेर हेरेको छैन। यो नोटिफिकेसन भइहाल्यो। हजुरले पनि यसरी नै यो एप्सलाई युज गर्न सक्नुहुन्छ। तपाईँले इन्स्टल गरेर राख्नुभयो भने कुनै दिनमा ठ्याक्क सामान पठाउनु पऱ्यो भने, अब फेरि यो हुन्छ ट्रकहरूको चाहिँ अब
काठमाडौँभित्र कति हेर्नुहोस् है, बुक गर्दाखेरि अब कति टाइमबाट कति टाइममा कहाँ हिँड्न नमिल्ने भन्ने हुन्छ। आज चाहिँ शनिबार हो, त्यसैले आज शनिबार मैले सेट गरेको भएर अहिले चाहिँ काठमाडौँ भ्यालीभित्र पनि जति बेला पनि हिँड्न पाउँछ। नत्र भने यो पिकअप भ्यान ट्रकहरू चाहिँ कति बेलादेखि कति बेलासम्ममा हिँड्न पाउने भन्ने छ काठमाडौँमा रुल्स। अनि त्यो अनुसार मात्रै यिनीहरू हिँड्छन्। जस्तो 9 देखि 11, 4 देखि 7सम्म यिनीहरू काठमाडौँ भ्यालीभित्र रिङ रोडभित्र हिँड्न नपाउने भएको कारणले गर्दा त्यति बेलाको लागि चाहिँ यो सर्भिस उपयुक्त छैन। त्योभन्दा अघि पछि चाहिँ चलाउन सकिन्छ। हस् त, धन्यवाद। तपाईँहरूलाई यो एप्सको बारेमा केही जानकारी लिन मन लाग्यो भनेदेखि अरू थप जानकारीको लागि कमेन्ट गर्न सक्नुहुन्छ। र के कस्तो लाग्यो यो एप्स डाउनलोड गरेर पनि तपाईँहरूले त्यसको बारेमा कमेन्ट गर्न सक्नुहुन्छ। र नयाँ केही जिज्ञासा छ भनेदेखि हजुरहरूले कमेन्टमा मेसेज छोडिदिनु भयो भने म त्यसलाई फेरि अर्को भिडियो बनाएर हुन्छ, अथवा अपग्रेड केही गर्नुपर्ने हो भनेदेखि म हजुरहरूलाई त्यसको बारेमा इन्फर्म गर्नेछु। हस्, धन्यवाद।